सोलुखुम्बुको फाप्लु विमानस्थल निर्माण शुरू भएको 40 वर्षपछि मात्र बल्ल कालोपत्रे हुन लागेको छ। कालोपत्रे गर्ने ठेक्का पाएको एमके खानी सीएम भेन्चरले निर्धारित समयभित्रै काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। ठेकेदार कम्पनीले असार महिनासम्ममा सब बेस हाली दशैं तिहारको समयमा उडान भर्न मिल्ने गरी काम गर्ने जनाएको छ। सोचाइ चाहिँ त्यही नै हो, सकभर सम्भव भएसम्म चाहिँ दसैँ तिहारको लागि रनवे खुला गरेर फेरि पछाडि बन्द गरेर काम गर्ने भन्ने हाम्रो एक किसिमको त्यही सहमति पनि भएको छ। विमानस्थल कालोपत्रे नभएकै कारण ट्विनेटर विमान बाहेक अन्य विमानले उडान भर्न नसकेको फाप्रुमा कालोपत्रे पश्चात अन्य प्राकृतिका जहाजले समेत उडान भर्ने अपेक्षा गरिएको छ। हालसम्म नेपाल एयरलाइन्स र तारा एयरले मात्र उडान भरेको फाप्रुमा कालोपत्रे पछि अन्य विमान सेवा प्रदायक कम्पनीले पनि उडान भर्ने नागरिक उड्डयन कार्यालयको विश्वास छ। बिच भइसकेपछि अब विभिन्न एयरलाइन्सबाट यहाँ आउन सक्छ, यहाँ पैसा दिन सक्छ, उनीहरूले लिन सक्छ। जस्तो तपाईँको भन्नुहोस् अब ब्रोनियर पहिला आउँछ, त्यो आउँछ, कस्टमर पाउन सक्छ, त्यस्तै प्रकारले अरूहरू पनि आउन सक्छ। सीमित हवाई कम्पनीको उडानमा निर्भर रहँदै आएका सोलुका बासिन्दाले धावन मार्ग कालोपत्रेपछि अन्य विमान सेवा पनि सहजै प्राप्त हुने सपना साँचेका छन्। समयमा उडान नहुँदा धेरै बिरामीले अकालमै ज्यान गुमाउनु परेको घटनाबाट पार पाइने उनीहरूको आशा छ। विमानस्थल निर्माण भएको 4 दशक पछि आएर फाप्लु एयरपोर्ट कालोपत्रे हुने भएको छ र कालोपत्रेका लागि काम थालनी गरेका ठेकेदार कम्पनीले नेपालका पहाडी जिल्लाहरूकै उत्कृष्ट एयरपोर्ट बनाउने दावी गरेको छ। हेरौँ यो एयरपोर्ट कस्तो बन्नेछ। कान्तिपुर समाचारका लागि पिटी रोप्छन् फाप्लु सोलुखुम्बु।